नमस्कार एसटीभी च्याटमा स्वागत छ म कृष्ण तिमल सिन्हा दर्शकबिन आजको कार्यक्रममा हामी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि केन्द्रमा सरकार गठन हुँदै गर्दा संघीय संसदले पूर्णता पाइसके पछाडि अहिलेको वामपन्थी गठबन्धनमा सहभागी हुने कि नहुने वामपन्थी गठबन्धनको सरकारमा सहभागी भएर तराई मधेसको एजेन्डा सम्बोधनका लागि तत्परता देखाउने कि नदेखाउने भन्ने सन्दर्भमा विशेष गरी राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमका बीचमा केही मत एकता नदेखिए जस्तो भएको छ पछिल्लो जनमत के थियो तराई मधेसको विशेष गरी दुई नम्बर प्रदेश आसपासको क्षेत्रको र तराई मधेसका जनताले यति बेला खोजिराखेको के हो र स्थायित्व र समृद्धिका सन्दर्भमा अहिलेको सरकारमा जान आवश्यक हो कि होइन आज हामीसँग राजपा नेपालका अध्यक्ष मण्डलका एक नेता हुनुहुन्छ राज किशोर यादव स्वागत छ यहाँलाई धन्यवाद अब सिधै सत्ता केन्द्रित हौँ तपाईँहरूको रोजाई सत्ता हो कि होइन यति बेला अब राष्ट्रिय जनता पार्टी तपाईँको एजेन्डा लाई बढी प्राथमिकता दिएर लामो समयसम्म जनताले जेका लागि लडे जहाँ समस्या छ त्यो संविधानमा भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको छ त्यसैले तपाईँले एकदम यसलाई निरपेक्ष ढङ्गले या सरकारमा जाने कि नजाने सत्ता तपाईँको रोजाइ हो कि होइन प्रश्न गर्दा मलाई के लाग्छ भने यसको अहिलेको समग्र परिस्थितिलाई ध्यानमा राखेर जनताको हितमा मुलुकको हितमा के गर्दा राम्रो हुन्छ त्यो जिम्मेवारी बोध त्यो एक प्रकारको कर्तव्य हामीलाई बोध भइरहेको छ र निश्चित रूपमा मुलुक र जनताको हितमा जतिखेर जे गर्नुपर्छ राष्ट्रिय जनता पार्टी त्यो गर्छ अब कुरो रहेको तपाईँको प्रश्न गराइको जुन ऊ छ कि अहिलेकै सरकारमा राष्ट्रिय जनता पार्टी सहभागी हुन्छ कि हुँदैन त्यो के हो भने एक त अहिलेको जुन सरकार छ जो खास गरी एमाले अध्यक्ष कमरेड ओलीजीको नेतृत्वमा र त्यसमा माओवादीको सङ्ख्यात्मक हिसाबले त यो सरकार एक प्रकारको प्रचुर बहुमतको सरकार हो त्यहाँ टेक्निकल कुनै समस्या भएन अब रहेको यो सरकारको प्राथमिकता के हो सरकारको कार्यतालिका काम गर्ने जुन ऊ बनाउँछ त्यसभित्र के पर्छ त्यो हाम्रो एजेन्डा पर्छ कि पर्दैन या सरकारले समग्र मुलुकमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने त्यो विषयमा मलाई लाग्छ भर पर्ने हो राष्ट्रिय जनता पार्टीले के चाहन्छ भने यो सरकार जो प्रचुर बहुमतको सरकार हो र त्यो सक्षम पनि हो अहिलेको सरकारले चाहियो भने राष्ट्रका जुनसुकै समस्या समाधान गर्न सक्षम पनि हो चाहे त्यो संविधान संशोधनदेखि लिएर आवत नेपाली जीवन नै भनौँ न जीवनमा आइपरेका समस्याहरूलाई त्यसैले यो सरकारको प्राथमिकतामा जुन समस्याहरू छ जस्तै संविधान संशोधनका समस्याहरू त्यहाँ भएका अहिले नेपाली जुन जनमानसमा एक प्रकारको जुन पोलराइजेसन भएको छ त्यसलाई जोड्ने काममा सरकारको सकारात्मक भूमिका भयो भने निश्चित रूपमा हाम्रो रचनात्मक सहयोग रहन्छ त्यसैले हामीले वेट एन्ड सीमा छौँ सरकारको एक्सन कसरी आउँछ त्यसरी नै हामीले रियाक्ट गर्ने हो अब जस्तो पर्खर हेराइको कुरा गर्दै गर्दाखेरि दुई तिन दिन यताका अखबारहरूको शीर्ष समाचार हेर्ने हो भने सङ्घीय समाजवादी फोरम संविधान संशोधन लगायतका निश्चित दुई तिन बुझे शर्तमा सहमति गराएर अहिले मन्त्रालयको सौदाबाजीमा छ स्पष्ट पछिल्लो वार्ता मन्त्रालयको सङ्ख्यामा कुरा मिलेन मन्त्रालय अलिकति शक्तिशाली मन्त्रालय चाहियो भन्ने प्रश्नमा कुरा मिलेन भनिराखेको छ जुन शक्तिसँग तपाईँहरूले दुई नम्बर प्रदेशमा सरकार बनाइराख्नु भएको छ जुन तपाईँहरूको राजनीतिक सहकारी भए पछिल्लो प्रदेश र प्रतिनिधिसभा सदस्य निर्वाचनमा अब यहाँनेरि केन्द्रमा सरकारमा जाने सन्दर्भमा संविधान संशोधनका शर्तमा सहमति गर्ने सन्दर्भमा तपाईँहरूका बिचमा मत विभाजन किन भयो त अब यो त मलाई लाग्छ यसको औपचारिक उत्तर सङ्घीय समाजवादी पार्टीले नै दिनुपर्छ र त्यहीँबाट तपाईँले पाउनुहुन्छ जहाँसम्म हाम्रो सवाल हो सङ्घीय समाजवादी फोरम र हाम्रो सहकार्य औपचारिक रूपमा कुनै बुन्दामा नभए पनि हामी दुइटैको इतिहासलाई केलाउने हो भने
त्यो भनेको विद्रोह मधेस विद्रोह बाटै निर्माण भएको शक्ति हो अर्को कुरा यदि रणनीतिक र कार्यनीतिक लाइन हेर्ने हो भने पनि हामीले राष्ट्रिय मुक्तिका सवालहरु शोषण उत्पीडनमा परेका जनताहरुलाई अधिकार सम्पन्न बनाउनु पर्छ भनेर नै हामीले अगाडि बढेको हो अब संघीय समाजवादी फोरम जुन प्रकारको अब तपाईले नै अहिले प्रश्न उठाउनु भयो र मिडियाहरुबाट जुन थाहा पाइन्छ त्यो वास्तवमा एक प्रकारको हामीलाई पनि अचम्भित एक प्रकारको अनपेक्षित लाग्छ र यही सिलसिलामा तीन दिन अगाडि संघीय समाजवादी फोरमलाई हामीले औपचारिक रूपमै निम्तो गरेर आफ्नो पार्टीमा बोलायौँ पार्टीको कार्यालयमा अनि उहाँलाई यो सब के भइरहेको छ अब हामी सँगै एक प्रकारको सहकार्य गर्ने शक्ति सँगै चुनाव लडेको शक्ति र त्योभन्दा पनि ठुलो कुरा लामो समयसम्म सङ्घर्षमा सँगै बसेको शक्ति के गरिरहनु भएको छ के कुरा भइरहेछ कम्तीमा हामी पनि जानकारी पाउँ भन्दा उहाँले यो सब मिडियाबाजी हो उहाँले एक प्रकारको यो सब कुरा झुठा हुन् यसमा कुनै सत्यता छैन यो चाहिँ त्यसैले त्यस्तो कुनै भनौँ निष्कर्षमा पुगिसकेको होइन उहाँले यतिसम्म तर स्वीकार्नुभयो कि कुराकानी चाहिँ भइरहेको छ भन्ने कुरा स्वीकार्नुभयो अरू कुरा इतरका कुराहरू स्वीकार्नु भएन त्यसैले औपचारिक हाम्रो दुईजनाको संवाद यतिसम्म हो हाम्रो सवालमा सरकारको तर्फबाट कुनै औपचारिक संवाद प्रस्तावै आएको छैन भएको छैन कुराकानी भएको छैन त्यसैले अब सरकारको बारेमा पनि बोल्ने कुरा भएन सङ्घीय समाजवादीको बारेमा पनि हामीले औपचारिक अब मिडियामा के कुरा आउँछ त्यो हाम्रो भनौँ न त्यो कुरा त जानकारी इन्फर्मेसनको लागि ठिक हो तर त्यही आधारमा निर्णय लिने त्यही आधारमा धारणा बनाउने मलाई लाग्छ त्यति उपयुक्त नहोला जस्तो लाग्छ त्यसैले राष्ट्रिय जनता पार्टी बरु स्पष्टताका साथ के निवेदन गर्न चाहन्छ भने हामी सङ्घर्षबाट र जनताको ठुलो बलिदानबाट जनताको एउटा ठुलो आशा र भरोसा भएको शक्ति हुनाले अहिले हामी यी सबै परिस्थितिलाई जिम्मेवारीपूर्वक भनौँ गम्भीरतापूर्वक यसलाई नियालिरहेको स्थिति मात्र छ हाम्रो हकमा अब यो यस्तो संवाद सहमति प्रस्ताव अहिले बनिराखेको सरकार राजपा र सङ्घीय समाजवादी फोरम पनि त्यसमा गइदियो भनेदेखि स्पष्ट रूपमा सरकारलाई जुनसुकै निर्णय गर्नको लागि पनि सहज हुने अवस्था छ तथापि अहिले भनिराखेको वाम गठबन्धनको यो समीकरण पनि आफैमा नेपालको राजनीतिक हिसाबमा त्यो काफी हो तर पनि यति हुँदाहुँदै जस्तो सङ्घीय समाजवादी फोरमसँग पटक पटकको संवाद जस्तो अन्तिम चुनावी परिणाम नआउँदै प्रचण्ड केपी ओली प्रचण्ड र उपेन्द्र यादव बिचको जुन संवादका कुराहरू धेरै चरणमा आए तर राजपाका नेताहरूसँगको वार्ता हुँदै नभएको हो अथवा हो यसलाई मलाई लाग्छ अब यो त तपाईँहरूको काम हो यो अलि रिसर्च गर्ने नेताहरूको प्रवृत्ति नेताहरूको व्यक्तित्व नेता आज जे छ वर्तमानमा त्यसको इतिहास केलाउने मलाई लाग्छ तपाईँहरू जस्तो साथीहरूले गरिदिँदा अलि राम्रो हुन्छ बढी इन्फर्मेटिभ हुन्छ बढी त्यो अथेन्टिक हुन्छ अब हामीले कुनै अर्को नेताको बारेमा कुनै अर्को पार्टीको बारेमा बोल्दा मलाई लाग्छ त्यति उपयुक्त नहोला जस्तो लाग्छ जहाँसम्म सवाल अहिले तपाईँले जुन भन्नुभयो त्यो त सरकारले के गराउन चाहेको हो जस्तै मलाई तपाईँसँग केही काम लिनु छ भने म तपाईँसँग न ऊ राख्छु त्यसैले एक दुईवटा विषय हो अब खालि मैले यसमा किन यस्तो भयो होला भन्ने सवालमा राष्ट्रिय जनता पार्टी तपाईँको यदि स्थानीय चुनावदेखि लिएर आजसम्मको यात्रालाई मात्रै हामीले कसीमा राख्ने हो भने हामीले त स्थानीय तहको तेस्रो चरणको चुनावमा मात्रै भाग लिएको तपाईँहरूको लागि तेस्रो चरणको चुनाव गराइएको हो होइन हाम्रा मित्र शक्ति त त्योभन्दा अगाडि नै एक प्रकारको कोट एन्ड अनकोट सरेन्डर गरेर गएको शक्ति नहो हामीले दुई चरणको चुनावसम्म त्यसलाई रेजिस्ट गरेर एक प्रकारको अगाडि बढेको शक्ति हो एउटा त्यो हुनसक्छ अर्को कुरा कहिलेकाहीँ
शक्ति आर्जन गर्नको लागि एउटा लाइन हुन्छ शक्ति निर्माण भइसकेपछि मान्छेको एक सम्म कसरी त्यसलाई उपयोग गर्ने अर्को लाइन हुन सक्छ त्यसैले यो एउटा अब निर्णय गर्ने नेतृत्वको त्यो एउटा मनोविज्ञान त्यसरी निर्माण भयो हुन सक्छ तर हाम्रो राजपाको सवालमा बाहिर हाम्रो बारेमा अलिकति केही साथीहरूले अलि कटाक्ष गर्ने पनि अलि हामीलाई बदनाम गराउने हुँदैन भएका कुराहरू पनि लगेर त्यहाँ गएर भन्ने प्ले गर्ने मेनिपुलेट गर्ने कामहरू भएको स्थिति छ त्यसैले राजपाको एउटा नेतृत्वको हैसियतले बडो जिम्मेवारीपूर्वक म के निवेदन गर्न चाहन्छु भने हामी एजेन्डामा आधारित राजनीति गर्ने र अर्को हाम्रो नजरमा मुलुकमा समस्या छ त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्यो भने हामीले चाहेको या नेपाली जनताले अपेक्षा गरेको जुन समृद्धि र विकासको बाटो हो त्यो प्राप्त गर्न सकिन्छ तर खाली जनतालाई ढाँट्नको लागि मात्रै यहाँ त के छ भने मार्केट अहिले त हुन त पुरै संसारलाई पुँजीले गभर्न गरिरहेको छ र नेपालमा यो अलि बढी नै हुन्छ त्यसैले तपाईँको यदि त्यसको लागि मात्रै राजनीति गर्ने हो भने यहाँनिर जस्तो मैले एजेन्डाको कुरा गरौँ न त ल दुई नम्बर प्रदेश विशेष गरी तपाईँहरूको अलिकति राम्रो प्रभाव देखिएको प्रदेश भयो तथापि तपाईँहरू राष्ट्रिय राजनीतिमा एक खालको संरचना बनाइराख्नु भएको छ सङ्गठन विस्तार गरिराख्नु भएको छ पछिल्लो समयमा राजपा नामाकरण भइसके पछाडि सङ्घीय समाजवादी फोरमले बोक्ने एजेन्डा र तपाईँहरूले बोक्ने एजेन्डामा तात्विक रूपमा खासै फरक छैन होला त्यही प्रदेशको त्यही जनताको त्यही समुदायको त्यही वर्गको त्यही क्षेत्रको एजेन्डा बोकेर सङ्घीय समाजवादी फोरम पनि चुनावी मैदानमा हो हैसियत बराबरी अवस्थामा छ जनताले पत्याएका छन् भन्दा त्यो शक्तिले अहिलेको सरकारसँग अथवा भनौँ सिंहदरबारसँग गर्ने सम्झौताले त्यो प्रदेशको प्रतिनिधित्व हुन्छ होला नि त यसलाई यस्तो छ अविश्वास भन्दा मैले भने नि मैले तपाईँको सुरुमै भन्दा मैले के भने सम्झौता गर्दा त्यसमा पर्ने विषयवस्तुहरू के हुन् अहिले नै हामीले त्यो विरोध या समर्थन भन्दा पनि पर्खर हेरेको नीति किन अख्तियार गरेको हो के भने औपचारिक रूपमा अहिले हाम्रो हातमा केही आएको छैन त्यसैले नेगोसिएसन हुँदा त्यो भित्रको विषयवस्तुहरू यहाँ त कस्तो भने संविधान संशोधन संविधान त्यो सबैको जिब्रोमा त्यो थिएको जस्तो भएको छ संविधान संशोधन त हाम्रो कारणले मात्रै होइन नि संविधान संशोधन त सरकारलाई नियमित रूपले सञ्चालन गर्नको लागि पनि गर्नुपर्ने रहेछ त त्यो त विगतमा देखायो नि प्रधानमन्त्री नबन्ने बाटो थियो त्यसैले प्रधानमन्त्री बन्नको लागि पनि बाटो खुलाइयो संविधान संशोधन गरेरै गर्यो आवश्यकता पहिचान गरेपछि एजेन्डाहरू आउँछन् त्यसैले तपाईँले जुन भन्नुभयो संविधानमा देखिएका समस्याहरू धेरै छन् होइन त्यो यो यो संविधान हामीले नभनिकन पनि संशोधन नगरिकन यतिकै अगाडि बढ्ने स्थिति छैन तर संशोधन कुन मात्रामा कुन एजेन्डामा होइन कुन मात्रामा र कुन दिशामा तपाईँले अघि भन्नुभयो कि तपाईँहरू गयो भने यो सरकारले त जे पनि गर्न सक्ने हुन्छ हामी त्यहाँ जे पनि गर्नको लागि जाने होइन नि यदि यो सरकारले हिजोको सबै उपलब्धिहरूलाई तिलाञ्जली दिँदै यदि प्रतिगमनको बाटोमा गयो भने त्यहाँ जानुको कुनै अर्थ रहेन खबरदारीको लागि पनि हुन सक्छ होइन त्यसैले के भने हाम्रो र तपाईँको मित्रता तपाईँ र हाम्रो सहयात्रा राम्रो कामको लागि उपलब्धिको रक्षा गर्नको लागि र बाँकी उपलब्धि प्राप्त गर्नको लागि हुनुपर्छ भन्ने ध्येय नै हुनु पर्यो शक्ति प्राप्त गर्न यो विगतमा पनि हामी अघि त्यो हिन्दू उसमा हेर्ने हो भने तपस्या गरेर मान्छेले शक्ति प्राप्त गर्छ त्यही दुरुपयोग गर्छ तर शक्ति पाइसकेपछि त्यसको दुरुपयोग गर्दो रहेछ त्यसैले यहाँ शक्ति प्राप्त गर्नु पनि एउटा कला हो तर शक्तिलाई कुन रूपमा उपयोग गर्ने त्यो भनेको त्योभन्दा पनि महत्त्वपूर्ण विषय हो त्यसैले अहिलेको सवाल के हो भने जस्तै एक प्रकारले भनौँ न जम्मा पाँचवटा राष्ट्रिय पार्टी भएर आयो अब धेरै ऊ रहेन पोलिटिकली पोलराइजेसनको हिसाबले हेर्ने हो भने तिनवटा ब्लकमा पोलिटिक्स बाँटिएको स्थिति नै छ वामपन्थी प्रजातान्त्रिक तराई मधेसको विशेष एउटा पहिचानमा आधारित पहिचानमा आधारित राष्ट्रिय मुक्तिको लागि लड्ने पार्टी
है ना त्यो हमरो रा संघीय समाजवादी बीच में अपना त्यो भीतर को अंतर्वस्तु में डिफरेंसेज होला तरह सरसरती मोटा मोटी रूप में हैर दा भूगोल तो यो समुदाय तो यो है ना भूगोल बंदा पनी सरसरती हैर दा एजेंडा कई कुरा करने हो नहीं पनी हमेंले पहचान पक्षधर पहचान हनु पर चाह हमरो लगी पहचान महत्वपूर्ण विषय हो भन्ने कुराला अगरी राखेर गर्ने राजनीति शक्ति भने तीनटा ब्लकमा अहिले छ त्यसैले मलाई के लाग्छ भने अहिले नेतृत्व पंक्तिले इच्छा शक्ति देखायो भने र इमानदारी प्रयास गर्यो भने समस्यालाई समाधान गरेर मुलुकलाई एउटा समृद्धिको बाटोतिर मुलुकको जनताले अपेक्षा गरेको अपेक्षित परिणाम ल्याउनेतिर बाटो निर्माण गर्न सकिन्छ जान सकिन्छ तर यो सबै कुरा गरिरहँदा मूलत अर्को जस्तो मैले यहाँनिर बिचमा तपाईँलाई काटेँ दुई नम्बर प्रदेशमै केन्द्रित हौँ है हामी दुई नम्बर प्रदेशमा सङ्घीय समाजवादी फोरम र राजपा नेपाल पछिल्लो चुनावी प्रक्रिया चल्दै गर्दाखेरि त्यहाँका जनताले नेकपा एमाले तराई मधेसको पहिचान विरोधी अथवा त्यो सीमान्तकृत वर्गको एजेन्डा नबोक्ने पार्टी भन्ने हिसाबमा त्यो ढङ्गले दण्डित गरे जनमतै आयो अब जस्तो अहिले सङ्घीय समाजवादी फोरम र अहिलेको सरकार मिलेर दुई नम्बर प्रदेशको समृद्धिका लागि काम गर्न सक्छन् कि सक्दैनन् तपाईँको बुझाइमा त्यो गर्नै पर्छ त्यसको कुनै उपाय छैन दुई नम्बर हो भने त्यसो हो भने त तपाईँहरू सँगसँगै होस्टेमा हैँसी सहकारी किन नगर्ने होइन त्यो त गर्ने मैले भने नि हाम्रो तर्फबाट खास गरी राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट यो गठबन्धन बचाउनको लागि हदैसम्मको त्याग र लचकता अपनाएको छ यसको पछाडिको कारण के हो भने जनताले यो चाहेको छ जनताले त्यो एजेन्डामा त्यो म्यान्डेट हामीलाई बोकाएको छ तिमीहरू यो काम गर है भनेर एक प्रकारको जिम्मेवारी दिएको छ अब जिम्मेवारी लिएर अगाडि बढ्ने हो कि बिसाएर अगाडि बढाउने बिसाएर अगाडि बढ्ने त्यति विषय मात्रै हो अर्को विषय तपाईँले जुन भन्नुभयो कि यो दुई नम्बर प्रदेशको सरकारको सफलता र असफलताले समग्र मुलुकको संहिता को भविष्यसँग जोडिएको सफलता र असफलता वा हुन त सातवटा सङ्घीय प्रान्त छ तर सात अहिले तपाईँहरू जस्तो मिडियाकर्मीले पनि यहाँ रिसर्च गर्नेले पनि सबैको ध्यान दुई नम्बरको प्रदेश सरकारले के गर्दैछ स्वाभाविक हो त्यो स्वाभाविक हो किनभने यो संहिता रूपी रथको नेतृत्व भनेको त्यो दुई नम्बरले गरेको तपाईँहरूसँग चुनौती पनि छ तपाईँलाई शङ्काले पनि हेरिएको छ प्रशस्त त्यही त भने नि अहिले सबैभन्दा बढी समस्या पनि त्यही छ सबैभन्दा विपन्न समुदाय पनि त्यही छ भनिएको छ सूचाङ्कहरू हेर्दाखेरि भन्दाखेरि अब त्यही समुदायका लागि हामी केही गर्छौँ भनेर तपाईँहरू सङ्घर्षबाट आएको तपाईँले भनिराख्नु भएको छ भन्दा अब त्यो समुदायका लागि यो चुनावमा तिमीहरूको प्रदेश सरकारले के गर्यो त होइन यो एकदम यो तपाईँको ठुलो प्रश्न हो र यो प्रश्न गर्ने अवसर पनि भोलिको दिनमा रहन्छ कि रहँदैन त्यसको असफलतासँग त धेरै कुरा तपाईँको नासिएर जाने चिज हो नि त्यसैले तपाईँले भनेको कुरा एकदम ठिक हो र अर्को कुरा तपाईँले बारम्बार जुन हामीलाई जोड दिँदै हुनुहुन्छ कि तपाईँहरू त्यही समुदायको भन्दा पनि म यहाँ अलिक करेक्सन गर्न चाहन्छु हामी निश्चित रूपमा त्यहाँ समस्या छ तपाईँले नि भन्नु अहिलेको ह्युमन इन्डेक्सलाई हेर्ने हो भने त्यहाँ सबभन्दा पछाडि जब त्यहाँको शिक्षाको लिटरेसी रेटलाई हेर्ने हो भने त्यो पछाडि परेको हो यसबाटै हामीले एउटा कन्क्लुजनमा पुग्न सक्छौँ कि किन जबकि त्यहाँ कनेक्टिभिटीको हिसाबले हेर्ने हो भने भौगोलिक स्थिति हेर्ने हो भने सहजता छ होइन सामाजिक ऊ हेर्ने हो भने घनत्व एकै ठाउँमा ऊ छ ल्यान्ड हेर्ने हो भने फर्टाइल ल्यान्ड भन्ने छ होइन त्यो त विकसित हुनुपर्ने हो तर त्यो पछाडि किन पर्यो मूल प्रश्न यदि यो समस्याको समाधान हामी इमान्दारीपूर्वक गऱ्यो भने मलाई लाग्छ समग्र नेपाल किन आज गरिब छ नेपालभित्रको समस्या के हो हामी त्यहाँ पुग्न सक्छौँ यही हो मूल प्रश्न हामीले खोजेको के हो भने यो नेपाललाई समृद्ध बनाउने हो भने यो नेपालमा आर्थिक क्रान्ति गर्ने हो भने आर्थिक रूपले सम्पन्न बनाउने हो भने र अखण्डता यहाँ धेरै कुराहरू अखण्डतासँग जोडेर आउँछ नि राष्ट्रियतासँग जोडेर आउँछ नेपालको अखण्डतालाई बलियो पार्ने हो भने यो प्रश्नको उत्तर राज्यले नेपाल सरकारले या अहिले बन्दै गरेको सरकारले यसको उत्तर खोजेर त्यसको जवाब समस्या पहिचान गर्नु पर्यो यही हो त्यहाँ पिपुललाई जसरी आइसोलेसन गर्यो मूलधारबाट जसरी अलग थलग पार्यो त्यसले गर्दा आज एउटा मनोविज्ञान निर्माण गर्यो त्यो मनोविज्ञान भनेको अविश्वास
राज्य प्रति या सिंह दरबार प्रति अविश्वास जन्मायो र त्यसले तपाईको यो अहिलेको जम्मा जुन राजनीतिक घटनाक्रम भनौ या सामाजिक घटनाक्रम भनौ जुन रूपले विकास भयो त्यो सबै त्यसकै परिणाम हो त्यसकै त्यसको कारक तत्व भनेको हिजो राज्यले अख्तियार गरेका गलत नीतिका कारणले गर्दा तपाईको नेपालको एउटा ठूलो भूभाग र ठूलो जनसंख्या विकासबाट वञ्चित भयो जसका कारणले गर्दा समग्र नेपालको अर्थतन्त्र नै कमजोर समग्र नेपालको एक प्रकारको राष्ट्रिय एकताको जुन भाव जुन खण्डित गराउने प्रयास खण्डित यस्तो यसो भन्दै गर्दा तपाई पनि सिंहदरबार भित्र बसेर राज्य चलाउनु भएको छ अनुभव छ तपाईसँग सबै कुरा सिंहदरबारले विभेद गरे सबै कुरा शासकले विभेद गरे अथवा नागढुङ्गा पारी नेपालले देखेन भनेर सिंहदरबार तर्फ अम्लो ठडाउँदै गर्दा अम्लाहरु तपाईहरुतिर पनि धेरै ठडिन्छ नि त कम उदार भए कोही अलि बढी जानकारी लिएर त्यसलाई काम गर्ने गरे त्यो एउटा विषय हो यो यसको संरचना नै यसको संरचना लाई हेर्ने भने यसको चरित्र एकांकी भयो यसको चरित्र सबैलाई समेट्ने भएन त्यो हो मूल कारण अब एकांकी चरित्र भन्ने शब्दावली तपाईको दुई नम्बर प्रदेशको प्रदेश सभा भवन भित्र प्रवेश गराए हेरौं न निश्चित रूपमा त्यहाँ पनि केही गुनासो आइराख्या छ अहिले तपाईहरुसँग त्यो गुनासोबाट काम गरिराख्नु भएको छ त्यो गुनासो हैन गुनासोको समस्याको कुरा आइराख्छ गुनासो समाधानको कुरा आइराख्छ गुनासो समाधान गर्नुपर्छ गुनासो छ भने त्यो गुनासो या जो त्यहाँ कमजोर वर्ग छ त्यहाँको अपेक्षामा त्यहाँको सापेक्षतामा जो चाहिँ माइनोरिटी कम्युनिटी छ या माइनोरिटी समूह छ त्यसको भ्वाइसलाई त्यहाँ भएका त्यहाँको सापेक्षतामा जो राज्यको बागडोर लिएको छ त्यसले राम्रोसँग सुन्नु पर्छ भन्ने मान्यता बोकेको मान्छे हो म जो सापेक्षतामा हुन्छ जस्तै काठमाडौँमा कोही बलिया होला तर त्यही अर्को शक्तिसँग त्यो ठुलो शक्तिसँग गयो भने त्यो कमजोर हुन्छ त्यति यो भनेको सापेक्षतामा हेर्ने चीज हो मैले भन्न खोजेको के हो भने यसले मधेसीहरू आदिवासी जनजातिहरू दलितहरू आज जुन हाम्रा समाज जसरी निर्माण भयो ब्लक ब्लकमा त्यो त आज गुनासा गर्ने ठाउँ पाए तर समग्रमा हेर्ने भने त्यसले नेपालको हित गरेन क्या यो चरित्रले समग्र नेपालीको हित पनि गरेन यसले नेपालको अर्थतन्त्रलाई आज धेरै कमजोर बनाइदियो जसको कारणले विदेशी हस्तक्षेप भनौँ या विदेशी शक्तिहरूले आरामले चलखेल गर्न पायो होइन आज हाम्रा ऊर्जा हाम्रा आज वर्ल्डको जो ओल्ड चाहिँ विकसित मुलुकहरूमा दर्ज भएका छ त्यसको हेर्ने हो भने त्यहाँ भएका रिसोर्समध्ये त्यहाँको युथ जेनेरेसन म्यान पावर आज हाम्रा होनहार म्यान पावरहरू विदेशिएका छन् आज हाम्रा नेपालीको सबभन्दा ठुलो प्रपर्टी भनेको हाम्रो फ्यामिली भ्याल्युज हाम्रो कल्चर आज तहस नहस भएको स्थिति छ यो के छ भने एउटा गल्ती गर्यो भने त्यसका धेरै इम्प्याक्ट धेरै त्यो प्रभावहरू पर्दा रहेछन् त्यसैले के गर्यो भने हिजो अब एउटा कालखण्डमा एउटा समूहलाई दबाउनको लागि एउटा नीति अख्तियार गर्यो त्यति बेला त्यहाँ शासक वर्गले या त्यो बेला जसको हातमा बागडोर थियो ऊ चाहिँ इन्जोय गर्यो उसलाई लाग्यो ए यसलाई त सिध्याउन सकिन्छ तर आज त्यो समग्र नेपालको लागि समस्या भयो त्यसैले हामीले के निवेदन गरेका छौँ भने समस्यालाई पहचान गरौँ अब एउटा राम्रो पक्ष अहिलेको स्थितिमा यो सरकारसँग एउटा राम्रो र सबल पक्ष के भयो भने हिजोको दिनसम्म भनौँ न कुनै एउटा शक्तिले चाहेर पनि गर्न सक्ने स्थिति थिएन हामी धेरै सानो सानो समूहमा बाँडिएका थियौँ आज त तपाईँको धेरै ऊ छैन यदि इमान्दारीपूर्वक प्रयास गर्ने हो भने अहिले जस्तै संविधानकै निर्माणदेखि अहिलेसम्मको अवस्थामा आउँदा 32 राजनीतिक पार्टीको अभ्यासबाट हामी 5 आयौँ होइन र मैले त्यसलाई पनि अलि त्यो ऊ गर्दा क्याटेगोराइज गर्दा त्यो झन् सानो हुने तिनवटामा बाँडिरहेका छौँ त्यसैले हामी अब राष्ट्रिय समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर
समाधान गर्छु भन्ने इच्छा शक्ति लिएर अगाडि बढ्यो भने समस्या समाधान गर्न अहिले अनुकूल उपयुक्त र सहज वातावरण निर्माण भएको छ भन्ने जस्तो मलाई लाग्छ। अब त्यो जस्तो फेरि पनि राजपाकै एजेन्डामा फर्क्यौँ, दुई नम्बर प्रदेशमा केही विभेदका कुरा आइराखेका छन्, भाषाका कुरा, पोसाकका कुरा, भोलिका दिनमा प्रदेशसभाले केही निर्णय गर्ला, निष्कर्षमा पुग्ला, विभेद त्यहाँबाट फेरि सुरु भयो भने त्यहाँको अल्पसङ्ख्यक अथवा पिछडिएको वर्गले फेरि त्यहाँनिर अर्को विद्रोह गर्छ तपाईँहरूकै शब्दमा। जस्तो राजपाका लागि यति सहज राजनीतिक वातावरण मुलुकमा बनिराखेको छ, समीकरण बनिराखेको छ भने तपाईँहरूले केही न केही आन्तरिक रूपमा छलफल त गरिराख्नु भएको छ, बटम लाइन के हो तपाईँहरूको, होइन राज्यप्रतिको सरकारप्रतिको बटम लाइन के हो? होइन, हाम्रो छलफल निरन्तर जारी छ, अब जारी नहुने कुरै भएन, एउटा जिम्मेवार शक्ति हो र त्यसमा पनि जनताले हामीलाई भारी बोकाइदिएको छ। चौथो राष्ट्रिय शक्ति, हिजोसम्म सानो सानो हुँदा त्यति वास्ता थिएन, आफ्नो आफ्नो कुरा गरेर हिँडे थियो, अब त चौथो राष्ट्रिय शक्ति भइसकेपछि फोर्थ लार्जेस्ट पार्टी, त्यसैले जनताले पनि हामीसँग ठुलो अपेक्षा राखेको छ र हामीलाई पनि त्यो जिम्मेवारी बोध भएको छ। हामी निरन्तर तपाईँको यो विषयमा बसिरहेको छ र अस्ति मात्रै एक प्रकारको सरकारलाई हामीले जानकारी गराउँ भनेको एक प्रकारको जानकारीमूलक नसिहत खबरदारी हुन्छ नि, त्यसलाई दिएको स्थिति छ। त्यो के हो भने राज्यपालको बटम लाइन भन्दा पनि सरकार, सबैको सरकार या अहिलेको सरकार जो विगतमा एमालेप्रति तपाईँले नै सुरुमा भन्नुभयो कि यस्तो एउटा दृष्टिकोण निर्माण भयो जसको कारण अहिले नै प्रधानमन्त्री बनेका सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँको चुनावमा पनि पार्टी अध्यक्ष हुँदाहुँदै पनि तराईमा मधेसमा प्रचार गर्न जानु भएन, पार्टीले त्यो उहाँलाई यो गर्दा पार्टीलाई हानि हुन्छ भनेर जान दिएन। उहाँ तराईमा जाँदा अस्ति भनौँ न मलेठमा एउटा ठुलो घटना घट्यो, भनेको मतलब त्यसका पक्ष विपक्ष, त्यसका राम्रा नराम्रा, त्यो विश्लेषण गर्ने विषय हो, उनीहरूको आफ्नै कुरा हो, हाम्रो आफ्नै कुरा होला, त्यो हामी एक ठाउँमा बसेर कुरा गरौँला। अहिलेको मूल कुरा के हो भने हाम्रा प्रधानमन्त्रीजी कमरेड ओली हिजैकै ओली बन्ने कि अब चाहिँ म सम्पूर्ण नेपालीको प्रधानमन्त्री बनेर सम्पूर्ण नेपाली जनताले ममा त्यही प्रकारको विश्वास, त्यही प्रकारको आशा र यो मुलुकको स्वामित्व सबैले लिने गरी वातावरण बनाउँछु। यो कहिलेकाहीँ के हुन्छ भने तपाईँको पर्सेप्सन पनि निर्माण भएर जान्छ मान्छेको। त्यसैले अहिले मैले भने नि मधेसको एउटा ठुलो समस्या के हो भने त्यो आम पिपुलको विश्वासको सङ्कट छ राज्यप्रति, त्यो विश्वास निर्माण गर्नु राज्यको कर्तव्य, परम कर्तव्यभित्र पर्छ र राज्यको अहिले बागडोर भनौँ न एक प्रकारको सरकार कार्यकारिणी भएको हुनाले सरकारले त्यो विश्वास जित्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह हो। त्यसैले राज्यपालले सरकारको यो कदमहरूलाई गम्भीरतापूर्वक भनौँ या बरु जिम्मेवारीपूर्वक हामीले नियालिरहेको स्थिति छ र हामी यसलाई शुभकामना भनौँ कि यो सरकार यी तमाम समस्या माथि ओभरकम गर्न या समस्यालाई रहोस् भन्ने हाम्रो शुभकामना छ। जहाँसम्म हाम्रो सहयोगको कुरा रह्यो, तपाईँले बारम्बार स्पष्ट भन्दाखेरि सत्तारोहणका लागि निश्चित शर्तहरू छन् कि केही तपाईँहरूको, अब निश्चित रूपमा राजनीति, त्यो त पहिले अब यस्तो त के भने हामी पनि सरकार चलाउन भने जस्तै पहिले त सरकारले त्यो आवश्यकता महसुस गर्छ कि गर्दैन, सरकारले आवश्यकता महसुस गर्छ भने त्यसपछि दुईजनाको बिचमा नेगोसिएसन गर्ने कुरा हुनसक्छ, होइन एउटा एक प्रकारको समझदारी निर्माण गर्ने कुरा हुन्छ। त्यसैले मैले भने नि समस्या छ, समस्यालाई समाधान गर्ने विज्ञान निर्माण गर्नुपर्छ, त्यो प्रकारको उपक्रम निर्माण गर्नुपर्छ र उहाँ कसरी त्यो समस्यालाई समाधान गर्ने भने उहाँ त स्पष्ट हुनु पऱ्यो नि। समस्यालाई ढाकछोप गर्ने, जालसाज गर्ने, समस्यालाई जिउका त्यहाँ छोडेर जाने या कहिलेकाहीँ हुन्छ नि समस्या छ पेलेर जान्छु, अब उहाँले कुन नीति अख्तियार गर्ने हो त्यसमा भर पर्ने हो। राज्यपाल चाहिँ उहाँको काम कारवाही लाई नजिकबाट हेरिराखेको छ, नजिकबाट हेरिरहेको पनि छ, उहाँले जसरी हामीलाई फर्काउनुहुन्छ हामीले त्यसरी नै फर्काउने स्थितिमा छौँ। म
भनेपछि अहिले जस्तो तपाईलाई अनुभूति भइराख्या छैन जस्तो स्थानीय तहको चुनाव प्रदेश र प्रतिनिधिसभा सदस्यको निर्वाचनपछि जुन रूपमा हामीले दुई नम्बर प्रदेशमा जनमत ल्याउन सकेनौं पटक पटक नेकपा एमालेको उच्च पार्टी पंक्तिमा भएको समीक्षा हो त्यनेर हामी चुक्यौं अब हामी दुई नम्बर प्रदेशमा केन्द्रित हुनुपर्छ एमालेमा अनुभूति भएको छ र सँगसँगै संघीय समाजवादी फोरमसँग संविधान संशोधनका विषय लगायतमा सहमतिको प्रयास भइराख्या छ भन्दाखेरि एमाले अथवा वर्तमान गठबन्धन तराई मधेशमा अथवा दुई नम्बर प्रदेशमा भएको त्यो विभेद अथवा त्यो कमजोरी प्रति त कता कता अनुभूति त उहाँहरूमा देखिराखेका छ नि त्यो राम्रो पक्ष हो त्यो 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 हुनु मैले भने नि त्यो हुनु हैन त्यो आशंका गरि ठाउँ त रहैन हैन मैले कहाँ आशंका गरेर तपाईको त्यो के हो नि समाजमा जहिले पनि अन्तर्विरोध हुन्छ हैन कुनै पनि कुराको दुईटा पाटा हुन्छ त्यसैले त्यसलाई राम्रो पक्ष पनि भने यसको सबल पक्ष के हो भने अहिलेको हाम्रो जुन प्रकारको कन्सोलिडेसन भयो संख्या भयो जनमत भयो अहिले उहाँको जुन शक्ति प्राप्त भयो त्यसले गर्दा यदि उहाँको इच्छा शक्ति र उहाँको सोच सकारात्मक भयो भने गर्न सक्ने स्थितिमा उहाँ पुग्नुभयो त्यसैले यसलाई आशंका भन्दा पनि यसलाई मैले भने नि एक प्रकारको जानकारी मूलक हामीले खबरदारी गरेको हो अब विषय के रह्यो भने तपाईले खालि दुई नम्बर भन्नुहुन्छ नि ठीक छ दुई नम्बरका भ्वाइस अलि मुखरित भएर आयो मुखर भएर आयो समस्या प्रणालीमा नि छ हामीले समस्या हैन समस्या मैले भनि नि कहिले काही के हुन्छ भने अलि भिजनरी मान्छेले तपाईको समस्या उ गर्छ कि यहाँ समस्या हुन सक्छ है यो समस्याले अहिले नै समाधान गर्नु त्यो समस्या मुखरित हुनु भन्दा भूगोलको समस्या होइन नि यो समस्या त तपाईले भने जस्तै प्रणालीको समस्या हो नि त प्रणालीगत समस्या हो त्यही त मैले भने नि समुदायको समस्या हो यो समुदाय भन्दा पनि समग्र अहिलेको जुन हाम्रो व्यवस्थामै परिवर्तनको आवश्यकता छ दुई नम्बर प्रदेशमा त्यहीबाट प्रतिनिधित्व गर्ने हिसाबमा तपाईले केन्द्रित गर्न खोजिराख्या हो दुई नम्बर प्रदेशको अथवा त्यो भूगोल सन्तुष्ट भइदियो भने कर्णाली पनि सन्तुष्ट हुन्छ एकदम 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 त्यही त हजुर त्यो कर्णालीको मान्छेलाई त दुई नम्बर प्रदेशको समस्या सोध्दै गर्दा उसले त पहिचान गर्दैन हजुर हैन मैले त्यही भनेको अहिले नेपाली समाजमा समस्या छ हैन हाम्रो राज्य व्यवस्थामै जो राज्यको चरित्र नै बदल्नु पर्ने अवस्था छ त्यसैले समस्या छ समस्यालाई सरकारले जिम्मेवारीपूर्वक इमानदारीका साथ यदि प्रयास सम्म गर्दै छु भन्ने विश्वास दिलाउन सक्यो भने त्यो जनताको ठूलो साथ पाउने मैले त्यो देखिरहेको छु अब चरित्रिक रूपमा अब तत्काल परिवर्तन आउन सक्ने सम्भावना त देखियो नि हैन जस्तो प्रदेश प्रदेशमा हामीले सरकार बनाएका छौं त्यहाँनेरी सम्बन्धित वर्ग क्षेत्र समुदाय भूगोलको प्रतिनिधित्व हुने गरी मुखरित हुने ढंगबाट संरचनाहरू बनेका छन् जस्तो दिनभर प्रदेशमा तपाईहरुले गरिराख्नु भएको छ भन्दा अब हामी क्रमिक रूपमा त्यो राज्यको चरित्र प्रणाली परिवर्तन गर्ने बाटोमा त अगाडि बढिसक्यौं अब निश्चित रूपमा यस्तो छ यसलाई खटन पटन कतिको व्यवस्थित हुन्छ भन्ने मात्र प्रश्न रह्यो यसको दुईटा पाटा छन् तपाईको हामीसँग अब धेरै उ छैन समय छैन हामीसँग किनभने मुलुक त धेरै अरु मुलुकहरु धेरै अगाडि बढिसक्यो नि हामी खाली नेपालको चार घेरा भित्र मात्रै छैनौ नि हाम्रो सामाजिक चेतनाहरु यहाँका युवाहरुको डिमान्डहरु आउने च्यालेन्जेजहरु त बढेर गछ नि आज मैले भने नि यदि यो काम हिजो अस्ति नै भएको भए हाम्रो आर्थिक स्थिति अर्कै हुन्थ्यो आज हामी कहाँ लड्दै छौ भने आज अरु मुलुकका 20 वर्षदेखि लिएर 25 30 वर्ष 40 वर्षका तन्नेरीहरूले आज मंगल ग्रहको बारेमा सोच्दै छ हैन अरु ग्रहको बारेमा पत्ता लगाउन सोच्दै छ या भन्नु न जीवन स्तरलाई एक प्रकारको उ गर्न सोध्दै छ आर्थिक क्रान्ति कसरी होला त्यो सोध्दै छ आफ्नो करियरमा बेस्ट कसरी दिउँला त्यो सोध्दै छ हामी अहिले कहाँ अल्झेका छौ भने संविधान संशोधनमा अल्झेको विषय नै हो हाम्रो पहिचान भएन हाम्रो पहिचान लोप हुन थाल्यो त्यहाँ लडेछौ त्यसैले मैले भन्न खोजेको के हो भने हामीसँग धेरै समय भएन अब अरु मुलुकले 50 वर्ष 60 वर्ष 70 वर्ष संहिताको अभ्यास गरिसक्यो हामी भर्खर त्यहाँ बामे सर्दै छौ त्यसैले यो समस्या के हो भने हामीले अब छिटो गर्नुपर्ने हुन्छ हैन अब हुँदै छ भन्ने नमा लेङ्दी गर्यो भने झन् अरु कुरा त धेरै अगाडि बढेर जान्छ हो तपाईले भनेको कुरा राजनीति परिवर्तन लाई यदि हेर्ने हो भने कम समयमा जसरी विकसित भयो नेपाल त्यो माइनेमा त्यो मामलामा अगाडि बढेकै हो तर अब झन् बढ्नु पर्छ भन्ने हाम्रो आग्रह हो अब अहिले अहिलेको सरकार वर्तमान सरकार सक्षम छ यसले तपाईको संविधानको अन्तर्वस्तुहरुमा इमानदारी पूर्वक
जनता को इच्छा बमोजिम या जनता को मालिकाना हक जनता में नहीं होने गरी या अगले पनी हरने होने देश संहिता में गई सकियो देश तीन तरह को उसमें गई सको तरह सिंह दरबार में भय का ब्यूरोक्रेट्स हमरो मुल्क कोस्तो भावने प्रशासनिक इकाई जस्तो भाव कहते हो राजनीति निर्णय नेताले निर्णय गरे पनी त्यो चाहिए त्यो कर्मचारी को मेंटली त्यो कर्म त्यो नेता बंदा पनी कर्मचारी चाहिए ऑयले ने तो भाई को असहयोग करना लागी सको प्रदेश में आये प्रदेश में गई दिए ना और को मुख्यमंत्री हरु या त्यां को सरकार को गुनासो हरु हरनुस त्यां कर्मचारी जाना मान देना कर्मचारी गौर को कर्मचारी पनी तब भाई को त्यो ढंग ले परिचालित वही दिए ना या त्यां साधन स्रोत सरकार ले भनी रहे कुछ भने उन त्यो हमें ले निर्णय करी सके को पॉलिटिकल उस बाटा तरह त्यां जिन प्रकार को जान ऊपर थे त्यो भय कुछ है ना इसको मतलब क्यों बने ऑयले पनी तीन योनी यो परिवर्तन लाई स्वीकार ना उन्हें ले जो नहीं जो समझ जो रजाई को कैसी में समस्या था सा तो चरित्र भी सकिया हो जैसे हजार जाना कर्मचारी पढ़ाऊं बस नौ शे जाना बातों में आ रहा है समस्या आई रखे ते ते ही बने को नहीं प्रदेश में जानू बंदा बोरिस वाइची का उपाय लिंचू बने र पांच हजार चांस चले निबंधन आली रखे ऐसे बंदा समस्या प्रभावित संवाद भाई रखे ऐसे नौ बसारी रूप में संघीय समाजवादी फोरम और राज्यपक्ष संघीय समाजवादी फोरम संघ मतलब लग जाए संवाद करने कुने मतेस्तो आवश्यकता देख दीना किन्ह वाले प्रश्न ये तो इन नंबर प्रदेश में लगे फिर जोड़ना को जी त्याग तो फिर दूसरा पार्टी मिले सरकार बने त्याग तो सरकार बने के चले इसको बातचीता बोली का दिन मां केंद्र में दिखी रखे कोई मत भेद तो बातचीता बोली का दिन मत दिन मर ये लाइन मत भेद बंदा पनी संघीय समाजवादी फोरम संग गौरनु को उचित किन छेने बने संघीय समाजवादी फोरम आप ही मां कमजोर छा वो आप ही ललाई छा कि मैं कौन बेलाते हैं तो बोर्ड मां ऑन बोर्ड भेजाऊं नेगोशिएशन तो ठुला रब बलिया संग ना कर सन जो संग छा सरकार ले आवश्यकता महसूस करें वने र सरकार ले हमें लाई उगारें वने सरकार संग गवर्नी स्थिति होना सक्षम जो संग कहीं चाहिए ना दीने उस संग गवर्नर क्या करने वो आप ही जाएं आखे को बारगेनिंग में तोपे ले ये पे नहीं बुधा थप्पो भाई तो जो तो थप नहीं सकते ना नहीं त्यो ता आप ही कमजोर उठा त्यो त्यो हैसियत में भाग भए त्यो पारदर्शी गर्नु पर्थ्यो यो कुरा जस्तै हिजो को आह्वान तपाईको वहाँ यहाँ नेपालमा एउटा समस्या के देखियो भने नि अबरा मलाई त्यो तपाईको आज कार्यक्रममा भन्न पनि मन लाग्यो हाम्रो समाज अलि छिटै बिर्सिने बानी छ के त्यो बलो हामी वर्तमानमा रमाउन खोज्छौ न त भविष्यको चिन्ता छ न त इतिहासबाट हामी पाठ सिक्छौ तपाईहरु जस्तो मित्रहरुसँग या मिडियाका साथीहरुसँग म के आग्रह गर्न चाहन्छु अलि हामी केही समयको लागि जस्तै इतिहासमा गरेका कामहरुले पनि मूल्यांकन गर्ने हो कि र त्यसबाट वर्तमानमा यो मान्छेको स्थिति यो थियो तपाईले सबै नेताको धेरै दिन होइन 4-5 सालको ट्र्याक रेकर्ड हेर्नुस् उसको निर्णय गर्ने निर्णय हेर्नुस् उले बोलेका कुराहरुलाई हेर्नुस् चुनावताका भाषण गरेका रिकॉर्ड हो रहा है हरनुस उल्ले अंतर्वार्ता दिए का कुरा हो रहा है तेले मानने की न मानने तेज वाटे तमाई को नेता को चरित्र हरू नेता ले क्या करना सकते हैं वने आकलन सजीले करना सकें इंचा त्यो उड़ा कुरा जहाँ समा हमरो कुरा रही हो तो नहीं हो वने तो तमाई को राजपा भीतर रहे का नेता हरू माथे आशंका तपाईहरु दुई दुई नम्बर प्रदेशको कुरा गरौ नेपाली भाषा छोडेर तपाईहरु मैथिली भाषा हिन्दी भाषालाई राष्ट्रिय भाषा त्रिभाषी नीति भित्र नेपाली भाषालाई विभेद गरिराख्नु पर्छ यो यो त हल्का कुराहरु छन् तपाईको यो यो हाम्रो धेरै कुराहरु छन् आशंका गरि ठाउँ धेरै हुन्छ हैन मैले भन्न खोजेको भूमिमा जानी हो हैन यो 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 हुनु पर्छ अहिले चुनावी चित्रले चाहिँ तपाईहरुलाई कुन खालको प्रेस मेसेज अब अहिले अहिले राज्यपालले सरकारले राज्यपालको आवश्यकता महसुस गर्यो र इमानदारीपूर्वक मधेश लगायत थारू आदिवासी जनजाति दलित महिला या एलाई एक ही शब्द में भन्ने हो भने तपाईले कर्णाली पनि भन्नुभयो एक ही शब्द में भन्ने हो भने शोषण उत्पीड़न में या मूलधारबाट अलग थलग रहेका या पारिएका समुदायहरुको समस्यालाई समाधान गरेर यो मुलुकलाई एउटा नयाँ ढंगबाट अगाडि बढाउने हो भने र त्यसको लागि सरकार तयार छ भने राज्यपाल
सरकारसँग संवाद गर्न पनि तयार छ, राजपत्यमा गर्नु पर्ने सहयोग गर्न पनि तयार छ, चाहिँ आयो भने सरकारमा जान पनि तयार छ। अब अहिले यो बोल्यो भने त्यसलाई अर्को मैले सही अर्को अर्थ लगाइन्छ, यसलाई सरकारसँग नजोडु। सरकार भनेको सानो चीज हो क्या, त्यो सबै सरकार त विगतमा पनि थियो नि, नेपाल कहिले पनि सरकार विहीन सन्दर्भमा त सरकारै सबै थियो हैन, सरकार नेपाल कहिले सरकार विहीन रह्यो र नेपाल एक दिनको लागि पनि सरकार विहीन त रहेन, तर समस्या समाधान भएन भन्ने खोजेको के हो भने यो सरकारले सत्य के भयो भने सडकमै बसेर सबै कुराहरू सम्बोधन गराउनको लागि सरकारलाई बाध्य पार्न सकिँदो रहेनछ, सरकार पनि चाहिने रहेछ, एउटा टुल्स हो रहेछ भन्ने त हो नि, गर्ने थलोको रूपमा होइन, शक्ति आर्जन गर्ने, शक्ति निर्माण गर्ने विज्ञान आफ्नै छ क्या त्यो, यसमा अहिले तपाईँको टाइमले एलाउ गर्दैन नजाउँ, तर खाली कुरा के हो भने फेरि यहाँ एक थरीको बुझाइ छ, सरकारै सबै थोक हो, सरकार नै सब चिज हो, शक्ति नै सत्ता हो, सबै हो भन्ने जुन बुझाइ छ, शक्ति त हो तर शक्तिको सम्प्रभुता या त्यो सरकारसँग जसरी जोडिन्छ त्योलाई म मान्न तयार छैन। जो विगतमा केही हाम्रा आदरणीय नेताहरूले जो सरकारैलाई सबै थोक ठान्यो आज उहाँ एक प्रकारको इतिहासमा खोज्नुपर्ने विषय भएको छ, त्यसैले सरकार निश्चित रूपमा अहिले गर्ने हैसियतमा छ, सरकार गरून् त्यसको लागि राज्यपालको तर्फबाट एजेन्डा वाइज या त्यस्तो कुनै आवश्यकता भयो भने त्यसमा हामी सहयोग गर्न तयार छौँ। अहिले राज्यपाल सरकारमा जाने कुनै त्यस्तो मनस्थिति बनाइसकेको स्थिति छैन, राज्यपाल सरकारमा जानको लागि आफ्नो मौलिकता, आफ्नो एजेन्डा या आफ्नो पहिचानलाई सम्झौता गर्न तिलाञ्जली दिएर जाँदैन। हुन्छ, समय र सम्वादलाई धन्यवाद, यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत आज तराई मधेसको भूभागमा होली मनाउँदैछ, त्यसैले होलीको यो सुखद उपलक्ष्यमा म सम्पूर्ण नेपाली जनतालाई होलीको मङ्गलमय शुभकामना दिन चाहन्छु। दर्शकबिन, सगर आजको बिहानको सगरमाथा टेलिभिजनको विशेष प्रसारण एसटिभी च्याटको समय सक्यो। आज हामीले राजपा नेपालका अध्यक्ष मण्डलका एक नेता राजकिशोर यादवसँग समग्रमा दुई नम्बर प्रदेशमा अलि बढी केन्द्रित भयौँ, तर पिछडिएका वर्ग, पछि पारिएका वर्ग, क्षेत्र, समुदाय अनि भूगोलको समृद्धिका सन्दर्भमा जुन रूपमा नेपालको राष्ट्रिय राजनीतिमा पहिलोपटक स्थायी सरकार बनिराखेको छ, जन्म त्यही रूपमा आइराखेको छ, यो अवस्थामा राजपा नेपाल सङ्घीय समाजवादी फोरमले यो सरकारसँग, यो सत्तासँग गर्न सक्ने सहकारी के हुन सक्छन्, समस्याहरू कहाँ कहाँ छन् र अबको नेपालको चित्र कस्तो बन्न सक्छ र अहिलेसम्म यो हामीले समृद्धिको कुरा गर्दै गर्दा किन एउटा निश्चित वर्ग, क्षेत्र, भूगोल पछि पर्यो भन्ने लगायतका विषयमा जोडिएर सम्वाद गऱ्यौँ। समय र सम्वादका लागि म फेरि पनि राजकिशोर यादवलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।